सबैजनालाई नमस्कार। एसई को तैयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरु हुनुहुन्छ उहाँहरुलाई थाहा छ कि कम्पल्सरी म्याथमेटिक्स को नया ग्रिड आएको छ र यसमा कस्तो प्रकारको क्वेशनहरु पर्छ र यसलाई कसरी सोल्भ गर्ने कस्तो वेमा आन्सर लेख्ने भन्ने कुराहरुमा तपाईहरुलाई अलिकति कन्फ्युजन होला डाउट होला। हो त डाउटहरु सोल्भ गर्नको लागि हामीले चाहिँ सीडीसी ले जुन एउटा क्वेशन सेट बनाइदिएको छ हो त क्वेशन सेट को सोलुसन गरिराखेको छौं है त। र आज हामीले यस्तै एउटा इम्पोर्टेन्ट क्वेशन्स लिएर आएको छौं क्वाड्रेटिक इक्वेसन भन्ने टपिकबाट। ल क्वेशन हेरौँ। क्वेशन यहाँनेरि कस्तो छ ल यसलाई यसो स्क्रिनसट गर्नु होला ताकि तपाईँहरूसँग क्वेसन छैन भने यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। नभए इन्टरनेटमा तपाईँहरूले 2080 स्पेसिफिकेसन ग्रिड म्याथ लेख्नुभयो भने मजाले भेट्नुहुन्छ, कुनै चिन्ता छैन है त। यो क्वेसन तपाईँहरूले स्क्रिनसट गर्नु होला, ठ्याक्कै भिडियो पज गर्ने स्क्रिनसट गर्ने। ओके ल अब मैले सुरु गरेँ। क्वेसनले के भनिरहेछ त्यसलाई ध्यान दिउँ। यहाँनेरि द लेंथ अफ अ रेक्टेंगुलर फील्ड इज डबल अफ इट्स ब्रेथ एंड इट्स एरिया इज 72 मीटर स्क्वायर भनेर भनिरहेको छ। मानु यहाँ एउटा रेक्टेंगुलर फील्ड छ, ठीक छ। यसको लेंथ यो एल भयो, यसको लेंथ त्यसै गरी यसको ब्रेथ के भयो बी हुन गयो। र क्वेशनले के भनिरहेको छ भने लेंथ चाहिँ ब्रेथ को के छ डबल छ र यसको एरिया के दिएको छ तपाईहरुलाई एरिया दिएको छ 72 मीटर स्क्वायर। अब ए नम्बरको क्वेशनमा के सोधिरहेको छ भने राइट द स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन भनेर भनिरहेको छ। अब ए नम्बरमा एकदम सिम्पल कुरा छ, क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म लेख्नु पर्यो। तपाईले के लेख्ने द स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन इज वर्ग समीकरणको स्तरीय स्वरूप भनेर लेख्ने डट डट गर्ने अनि यो लेख्ने ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टू 0 यो लेख्ने। यति लेखिसकेपछि तपाईहरुको एक मार्क्स आइहाल्यो, उसले खोजेको यही नै हो। दोस्रो क्वेशनमा फाइन्ड द लेंथ एन्ड ब्रेथ अफ द फील्ड, खेतको लम्बाई र चौडाई पत्ता लगाउनुहोस् भनेपछि बी नम्बरमा हामीलाई थाहा छ एरिया भनेको यो अनि फर अ रेक्टेंगुलर फील्ड एकदमै राम्ररी लेख्ने हुन्छ, केही कुराहरु पनि नछुटाउने। फर अ रेक्टेंगुलर फील्ड के हुन जान्छ एरिया भनेको तपाईहरुको लेंथ इन्टू ब्रेथ हुन जान्छ, एरिया भनेको लेंथ इन्टू ब्रेथ हुन जान्छ। अब तपाईहरुको एरिया 72 दिएको छ, लेंथ कति दिएको छ 2 टाइम्स बी इन्टू बी भयो, यो भनेको 2b स्क्वायर भयो। और अब यहाँ बी स्क्वायर भनेको 72/2 राम्रो लेखेन 72/2 भनेको 36, यसको मतलब यहाँ ब्रेथ भनेको कति आउनु गयो त रूट अंडर 36, यो भनेको 6 सेन्टिमिटर चाहिँ मिटरमा छ है, मिटरमा छ भने 6 मिटर हुने हो ब्रेथ। अनि लेंथ कति हुन जान्छ 2 टाइम्स ब्रेथ छ, यो भनेको 2 × 6 भनेपछि 12 मिटर यसको के हुने हो ब्रेथ हुने भयो, ठीक छ। 12 मीटर लेंथ हुने भयो, ब्रेथ 6 मीटर हुने भयो, ठ्याक्कै डबल छ। अब यहाँ अर्को रमाइलो क्वेशन छ, सायद सबैजनाले गर्न पनि सक्नुहुन्छ, त्यही पनि यसको म के आइडिया दिन चाहन्छु। हाउ मेनी पीसेस अफ एरिया 6/3, यसलाई जेनरली प्रोनाउन्स गर्दा 6/3 भनेर भनिन्छ, 6/3 मीटर स्क्वायर क्यान बी मेड इन द ल्यान्ड क्यालकुलेटेड भनेर भनिरहेछ। अब यो जुन 72 मीटर स्क्वायरको ल्यान्ड छ यसलाई चाहिँ 6/3 एरियाको ल्यान्डमा डिवाइड गर्ने हो भने कतिवटा बनाउन सकिन्छ यसलाई थोरै बुझ्ने प्रयास गरौँ है त। मैले यहाँनिर राखिदिएँ क्वेसन, म एउटा फिगर बनाएर तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। अब 6/3 हामीलाई थाहा छ यसको लेंथ यो 12 मिटर हो है, बुझ्ने प्रयास गर्नुहोला, यो 6 मिटर हो। अब यहाँनिर यसले के भनिरहेछ 6/3 को प्लट बनाउने क्या, यसरी यो 6/3 मानौँ, यो 6 यो 3 यो कति भयो त यो 6 यो 3 भयो अरे, ठिक छ। यो 6 यो 3 अलिकति सानो नै हुन जान्छ, यत्तिकै बुझ्न पनि सकिन्छ हेर्नुहोस् है त। यहाँनिर ल यो एउटा 6/3 को बन अरे, यो यता 6 यो 3 अनि फेरि यो 6 यो 3 त्यसै गरी यो 6 यो 3 अनि यो 6 यो 3 हेर्नुहोस् त, टोटल 6 भयो र यो टोटल 12 भयो। यहीँबाट हेर्दा हामीले के देख्यौँ त 4 बन्ने रहेछ प्लट भनेर देखिसक्यौँ। यस्तो खालको प्लटहरू बना भनेको हो क्या, हामीले घरहरूमा देख्छौँ नि प्लटिङ गरेको जग्गा हो, त्यसरी प्लट बना भनेको हो। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ त, कसरी निकाल्ने त भ्याल्यु भन्दाखेरि सी नम्बर लेख्ने, यहाँनिर एरिया अफ इच पिस निकाल्ने, एरिया अफ इच पिस
भनेको कति छ यहाँनेरि 6 into 3 equals to 18 meter square हुन जान्छ total number of pieces total number of pieces of equal area बराबर एरिया छ नि त of equal area भनेको चाहिँ के हुन जान्छ त एरिया अफ इच पीस लाई हामीले ए ड्यास भनेर लेखौ के हुन्छ टोटल एरिया ए डिवाइडेड बाइ ए ड्यास यसको मतलब यहाँ के आउँछ 72 हाम्रो कति थियो 36 36 देखि 72 72 नै थियो 72 बाइ कति हुन जान्छ 18 हुन जान्छ यो भनेको 4 आउन जान्छ भन्छ टोटल नम्बर अफ पीसेस अफ इक्वल एरिया कति बनाउन सकिन्छ 4 बनाउन सकिन्छ त्यही भएर सबै कुरालाई तपाईहरुले कन्सेप्चुअली बुझ्दै जाने हो कन्सेप्चुअली बुझ्यो भने राम्ररी काम गर्न सकिन्छ सबै कुराहरु बुझेर निकाल्न सकिन्छ हो यसरी नै सबै कुराहरु बुझ्न चाहनुहुन्छ प्रत्येक कन्सेप्टहरुको जिस्ट कुरा के रहेछ चाहे तो साइंस को होस् चाहे तो कम्पल्सरी म्याथ को होस् चाहे तो अप्सनल म्याथ को होस् सबैको यसरी जिस्ट बुझेर तपाईहरुले चाहिँ एससी मा एकदम राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ सबै सब्जेक्टमा चाहिँ ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईहरुले हामीले एउटा नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ त्यो नम्बर रहेको छ 9845995895 यो नम्बरको व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ तपाईहरुले क्लासेसहरु जोइन गर्न सक्नुहुन्छ साथसाथै हाम्रो जुन प्लेलिस्टहरु छ यो म्याथको प्लेलिस्टहरु चाहिँ तल डिस्क्रिप्सनमा पनि छ साथसाथै कुनै क्वेशन भयो भने तपाईहरुले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ ठीक छ त्यसैगरी हामीले त फर्ममा पनि तपाईहरुले चाहिँ सर यस्तो क्वेशन छ अथवा यस्तो क्वेरी छ भनेर फर्ममा पनि तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ त्यहाँ नि डिस्क्राइब गरेर आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ अथवा अझै यही नम्बरको व्हाट्सएप भाइबरमा पनि आफ्नो क्वेशनहरु क्वेरीजहरु पठाउन सक्नुहुन्छ र अर्को हेल्प भनेको तपाईहरुले यो भिडियोलाई शेयर गर्दिनु होला लाइक गर्दिनु होला र हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गर्दिनु होला ताकि हामीले यस्तै यस्तै अरु कन्टेन्ट्सहरु बनाएर तपाईहरुमाझ ल्याउन सकौं आजको लागि यति नै धेरै धेरै धन्यवाद हस्त नमस्ते